सभामुखको कार्यकाललाई लिएर राष्ट्रिय सभाका अध्यक्षको चासो र सक्रियतापछि दुई सदन बीच टकराव उत्पन्न, संसदीय अभ्यासमा गलत नजिर स्थापित हुन सक्ने। दशैंको शुभकामना सन्देश मार्फत पूर्व राजा ज्ञानेन्द्रद्वारा दलीय व्यवस्थामाथि प्रश्न उठाउँदै राजनीतिक वक्तव्य, सत्ता स्वार्थ र भागभण्डाका कारण जनतामा निराशा छाएको टिप्पणी। संचार माध्यम र सामाजिक सञ्जालका सामग्रीको अनुगमन गर्न निर्वाचन आयोगले बनाएको संयन्त्रप्रति पत्रकार महासंघको आपत्ति, निर्णय नसोच्याए प्रतिवाद र अवज्ञा गर्ने चेतावनी। युक्रेनका थप 4 क्षेत्रलाई रूसमा गाप्ने प्रक्रियामा राष्ट्रपति पुटिनले हस्ताक्षर गर्दै युरोप र अमेरिका रुष्ट। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको खेल तालिका सार्वजनिक, पहिलो खेलमा गण्डकी प्रदेश र मधेस प्रदेश बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संसदीय व्यवस्था अंगालेका अरू देशमा जस्तै नेपालमा पनि संघीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्था गरिएको छ। प्रतिनिधि सभालाई तल्लो सदन र राष्ट्रिय सभालाई माथिल्लो सदन मानिएको छ। दुवै सदनबीच आपसी समझदारी र सहकारीबाट संसदीय प्रणालीलाई मजबूत बनाउने विश्वास गरिन्छ। तर पछिल्लो पटक राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले सभामुख अग्नि सापकोटाको कार्यकाललाई लिएर देखाएको चासो र सक्रियताका कारण दुई सदनका बीच टकरावको सृजना उत्पन्न भएको छ। यसबाट राज्यका अंगहरूमा गलत नजिर बढ़ाउने खतरा देखिएको भन्दै चिन्ता व्यक्त भएका छन्। नयाँ निर्वाचनको मिति घोषणा भई उम्मेदवारी दर्ता प्रक्रिया शुरू भए पश्चात प्रतिनिधि सभाको कार्यकाल सकिएको व्याख्याका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सेनाले सभामुखको कार्यकाल बारे निर्वाचन आयोगलाई पत्राचार गरेपछि संघीय संसदका दुई सदनका प्रमुख बीचको टकराव सतहमा आएको हो। राष्ट्रिय सभाका अध्यक्षले आयोगलाई पठाएको पत्रको जवाब प्राप्त भइसकेको अवस्थामा प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले सार्वजनिक रूपमा त्यसबारे अहिलेसम्म केही नबोले पनि उक्त घटनाले लिएर दुईजना बीच मनमुन्डावको नयाँ स्वरूप देखिएको संसद सचिवालय अधिकारीको भनाइ छ। राज्यका सबैजसो निकायको भूमिकामाथि प्रश्न उठिरहेका बेला संघीय संसदका दुई सदनमा समेत क्षेत्राधिकारको विषयमा टिप्पणी हुन थालेका छन्। यस खालको टकराव संसदीय व्यवस्था अनुरूप नभएको जानकारहरू बताउँछन्। राष्ट्रिय सभाका अध्यक्ष तिमल सेनाले सभामुखको कार्यकाललाई लिएर देखाएको चासोलाई कतिपयले अकस्मात खडा गरिएको विवादको रूपमा हेरेका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सदस्य रमेशचङ रायमाझी भन्छन्, निर्वाचन अगाडि त अब ठुलै रूप लियो भने त त्यसमा केही कुराहरू होला हैन, तर अब निर्वाचन अगाडि अब यसलाई छिनो फानोमा जान सक्ने अवस्था छैन। सबै साथीहरू पछि अब दशैंको मुख पनि छ। अब निर्वाचन मुखैमा आइसकेको छ। निर्वाचन नोमिनेसन गर्न जानुपर्ने छ। त्यसै गरी अब सबै नेतृत्वहरू जिल्लामा पुगेको अवस्था हुन्छ। पछि निर्वाचनको परिणाम आएपछि यसको विषयमा केही कुराहरू अगाडि बढ्ला कि जस्तो लाग्छ। अब यो त्यस्तो अहिले छिनो फानै गरिहाल्नु पर्ने कुरो खासै केही छैन। अहिले सभामुखको भूमिकालाई लिएर तीव्र असन्तुष्टि जनाइरहेको एमाले निर्वाचनका लागि समानुपातिको बन्द सूची बजाउने प्रक्रियासँगै उनको कार्यकाल सकिएको टिप्पणी गरेको छ। एमालेकी यही असन्तुष्टिको पृष्ठभूमिमा राष्ट्रिय सभा अध्यक्षले देखाएको सक्रियतालाई जोडेर हेर्ने गरिएको छ। सभामुख सापकोटाले पदको दुरूपयोग गरिरहेको एमालेको आरोप छ। राष्ट्रिय सभाकी एमाले सांसद तुलसा कुमारी दाहालले सभामुखको भूमिका बारे भनिन्, उहाँहरूले चाहिँ पटक पटक नियम मिच्नु भएको छ। पटक पटक उहाँले चाहिँ गरी संवैधानिक काम गर्दै हुनुहुन्छ। अब उहाँले आफ्नो पार्टीबाट एमालेमा बस्ने छोड्नेहरूलाई चाहिँ उहाँले तुरन्त कारवाही गर्नुहुन्छ, सूचना निकाल्नुहुन्छ। एमाले कारवाही गरेका मान्छेहरूलाई सूचना निकाल्नुहुन्न, ढिलो गर्नुहुन्छ, पार्टी दर्ता गर्ने मौका दिनुहुन्छ। एमालेलाई सानो बनाउन साइजमा राख्नु गर्नु नै भएको छ नि। उहाँ अहिले कुनै पार्टीको होइन, केन्द्र हो, उहाँ सबैको हो। त्यसले गर्दा उहाँको नियम प्रक्रिया के हुँदैन, निर्वाचित भइसकेर आएपछि अर्को सभामुखलाई उहाँले हस्तान्तरण गर्ने हो। अब त्यो नगरेर उहाँ एउटा दलबाट आज चाहिँ समानुपातिकमा चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ दलको मान्छे भइसकेपछि सभामुख चाहिँ बन्न लागेको हुनुहुन्न। राष्ट्रिय सभाका अध्यक्षले सभामुखको कार्यकाल सकिएको दावी सहित गरेको पत्राचारलाई लिएर सत्ता गठबन्धनका नेताहरूले पनि खासै केही बोलेका छैनन्। तर त्यस्ता गतिविधिले सदनको गरिमामाथि प्रहार गर्ने उनीहरूको बुझाइ छ। कांग्रेस नेता रायमाझी भन्छन्, मान्छेहरू जिल्लाबाट टिकटको लागि केन्द्रमा आएका छन् होइन। अब त्यसैको व्यस्तता छ। अब यो विषयमा अहिले अब त्यसरी समन्वयकारी भूमिका खेल्ने खालको अब अगाडि कहीँ कसरी यसो समाज पनि बढाएको छैन। पार्टीको नेतृत्वलाई यो विषयमा अहिले फुर्सद पनि नभएको कारणले यतिकै थाँती राखेको जस्तो लाग्छ मलाई। यो अस्वाभाविकै भन्छु मैले, स्वाभाविक होइन। किनभने दुईटा सामान्य बिचमा यस्तो चिज आउनु हुँदैन। यसले हाम्रो संस्थाको गरिमा पनि घटेको छ। अनि अब राजनीतिक पार्टीहरू अहिले मान्छेले टीका, धेरै राजनीतिक पार्टीको नेतृत्वको विषयमा टीका टिप्पणी गरिरहेको बेलामा यसलाई सकारात्मक खालको बाटो खोज्नुपर्छ।
राष्ट्रिय सभा र प्रतिनिधि सभाका प्रमुख बीच विगतमा खासै विवाद नदेखिए पनि आन्तरिक विवादका कारण तत्कालीन नेकपा विभाजन भएपछि यो पटक भने उनीहरू बीचको आपसी अविश्वासले विवादको श्रृंखलालाई बढाएको देखिन्छ। संसदको मर्यादा जोगाउन दुवै पक्ष जिम्मेवार हुनुपर्ने कतिपयको सुझाव छ। संसद सचिवालयमा लामो समय व्यतीत गरेका पूर्व सचिव मुकुन्द शर्मा भन्छन्, दुईटा संस्थाका प्रमुखहरू लगायत संस्थागत रूपमा एक आपसमा समझदारी सहकार्य गरेर समस्याहरूको निम्तारा खोज्नुपर्ने हुन्छ। तर यो पटक चाहिँ त्यो रूपको सहकार्य समझदारी या सद्भाव नदेखिएको हो कि संस्थागत रूपमा संस्थाको मर्यादा गरिमा र आस्था चाहिँ वृद्धि हुँदैन, त्यसले चाहिँ घट्छ र राजनीतिक कर्मीहरूप्रति आम जनताको निराशा चाहिँ बढ्छ। पहिला यसरी आरोप प्रत्यारोप हुँदैन थियो, उहाँहरूको बिचमा यदाकदा कुनै विषयमा संस्थागत काम कारबाहीका विषयमा लिएर असमझदारीहरू चाहिँ देखाउन परेका होइनन्। राज्यका निकायबीच देखिने अविश्वास र असान्दर्भिक होडबाजीले मुलुकको राजनीतिलाई नकारात्मक असर पारिरहेको छ। यही पृष्ठभूमिमा राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभाका सभामुख बीच मौलाउँदै गएको विवाद र त्यसले ल्याउने नतिजाले गलत नजिर बस्न सक्ने चिन्ता समेत भएका छन्। त्यसैले जिम्मेवार पदमा बसेका व्यक्तिले दलीय आग्रह पूर्वाग्रह त्यागेर आफूहरू बीच भएको मतान्तर हटाउनु श्रेयकार हुनेछ। अन्यथा जनप्रतिनिधिमूलक संस्थाका प्रमुख बीचको लडाईँले ध्रुवीकरण बढाउने र संसदकै मर्यादा मात्र हटाउनेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। राजनीतिक नेतृत्वलाई लिएर आलोचना र टिप्पणी बढ़िरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले दलीय व्यवस्थामाथि प्रश्न उठाउँदै राजनीतिक वक्तव्य दिनुभएको छ। आगामी निर्वाचनका लागि सत्ता साझेदारी र सीट बाँडफाँडमा भइरहेको रसाकसीलाई लक्षित गर्दै पूर्व राजाले दलहरूमाथि थुप्रै प्रश्न उठाएका हुन्। देशकै दशैंको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले दलहरूको गतिविधिका कारण जनताको आशामा कुठाराघात भएको टिप्पणी गर्नुभएको छ। राजनीति सत्ता स्वार्थ र भागभण्डामा मात्र केन्द्रित भएको शाहको भनाइ छ। पद लोभ, सत्ता स्वार्थ र भागभण्डा गरेर आफ्नै सुविधा भोगेका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ? उपराष्ट्रपति र न्यायपालिका सहितका निकायमा देखिएको असामान्य अवस्थालाई इंगित गर्दै उहाँले राज्यका अंगहरूबीच विकृति उत्पन्न भएको बताउनु भएको छ। राजनीति र न्यायालयमा विचलन एवं राज्यप्रतिको दायित्व बोध नहुँदा जनताको भविष्य नै अन्योलमा परेको शाहको तर्क छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सबै अंगभित्र उत्पन्न विवाद र विकृति आजको स्थितिले सर्वत्र प्रश्न उठेको छ। यो अवस्थाले जनतामा उत्साह छैन, मुलुकमा भविष्यप्रति र भविष्य निर्माणको कुनै भरोसा छैन। दायित्व के, गर्नु नहुने के, न्यायिक मूल्य के हो के होइन, यी सबै कुराको निराकरण कसले गर्ने? देश र जनता सामु खटिएको ज्वलन्त प्रश्न यही हो। यसैबीच विवेकशील साझा पार्टी परित्याग गरी राप्रपा प्रवेश गरेका नेता रविन्द्र मिश्रले आगामी निर्वाचनमा राजतन्त्रको एजेण्डा लिएर प्रतिस्पर्धा गर्ने घोषणा गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा गर्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले राजतन्त्रको एजेण्डा लिएर जाने बताउनु भएको हो। नेपालको हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। यही कुरा लिएर मतदाताका जान्छु, भोट पाए पाउँछु, छैन भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु। लास्ट टाइमको जस्तै 2074 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लडेका मिश्र नेपाली कांग्रेसका प्रकाशमान सिंहसँग पराजित हुनुभएको थियो। यो पटक मिश्र एमालेसँगको तालमेलसहित चुनावी प्रतिस्पर्धा गर्ने तयारीमा जुट्नु भएको हो। आसन्न निर्वाचनलाई लक्षित गर्दै संचार माध्यम तथा सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्रीको अनुगमन गर्न निर्वाचन आयोगले निर्माण गरेको प्रेस अफिसप्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै संचार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्री अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरीको साइबर ब्यूरो समेत रहने गरी संयन्त्र निर्माण गरेको हो। महासंघले सो संयन्त्र निर्माण गरेर आयोगले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेसको संवैधानिक स्वतन्त्रतामाथि
नियन्त्रण गर्न खोजेको ठहर गरेको छ। सो निर्णय नसच्याए नेपाली संचार क्षेत्रले त्यसको प्रतिवाद र अवज्ञा गर्ने महासंघले चेतावनी दिएको छ। ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आगामी निर्वाचनका लागि टिकट वितरणलाई लिएर नेपाली कांग्रेसभित्र असन्तुष्टि बढ़िरहँदा सो पार्टीका महामन्त्री प्रकाश गगन थापाले पार्टीमै विद्रोह गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टीमा शुद्धिकरण गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। हामी यहाँभित्र आजको दिनमा अब हाम्रै आफ्नै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र ठूलो विद्रोह गर्नुपर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुर्याउनु पर्ने बेला आएको छ। पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने हो भने सत्ताको हतियार मात्र हुने। के को लागि पार्टी बनाएको भन्दा जम्मा के को लागि गठबन्धन चुनाव जित्नको लागि। यसरी कुनै एउटा पार्टी होइन, हाम्रो पार्टी मात्र होइन। नेपाली कांग्रेस गठबन्धनमा छ, नेकपा एमाले पनि गठबन्धनमा छ। सत्तारूढ़ 5 दलीय गठबन्धनमा सीट बाँडफाँड गर्ने कार्यदलका सदस्य समेत रहेका थापाले सार्वजनिक रूपमै पार्टीभित्रको असन्तुष्टिबारे अभिव्यक्ति दिनुभएको हो। उहाँले चुनावका कारण पार्टीमा असन्तुष्टि बढेको बताउनुभयो। निर्वाचनदेखि निर्वाचनको गोल चक्कर यो मात्र सबै कुरा हाम्रै पार्टीभित्र अहिले पनि हात साथीहरू आउनु भएको छ। हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेर्यौं भनेदेखि भने यत्रो ठूलो असन्तुष्टि छ, यत्रो ठूलो साथीहरूभित्र पार्टीभित्र न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढंगले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको संघर्षको आवश्यकताको बोध हुन थालेको छ। डेंगीको संक्रमण बढ़ेपछि सरकारले काठमाडौँ र ललितपुरका 14 स्थानीय तह तथा उपत्यकाका 16 अस्पताललाई 5,50,000 थान सिटामोल उपलब्ध गराएको छ। डेंगी संक्रमितको उपचारमा सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य मन्त्रालयले ती निकाय तथा अस्पताललाई निशुल्क वितरणका लागि पारासिटामोल उपलब्ध गराएको हो। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकालाई 1-1 लाख थान, कागेश्वरी, मनोहरा, कीर्तिपुर, गोकर्णेश्वर, टोखा, तारकेश्वर, दक्षिणकाली, नागार्जुन, बुढा नीलकण्ठ, शंकरापुरा, महालक्ष्मी र गोदावरी नगरपालिकालाई 20,000 थान सिटामोल उपलब्ध गराएको स्वास्थ्य सेवा विभागले जनाएको छ। त्यस्तै विभिन्न सरकारी अस्पताललाई निशुल्क वितरणका लागि सिटामोल उपलब्ध गराइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। काठमाडौँको गोठाटारमा भएको लाल मोहम्मद अन्सारीको हत्यामा संलग्न भएको आशंकामा पक्राउ परेका एक महिलासहित 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार अन्सारीको हत्यामा पिस्तौल उपलब्ध गराउने वीरगंजका मोहम्मद मोहरम मिया, 19 वर्षीय रेहान मिया तथा मकवानपुरकी सुस्मिता स्यान्तान पक्राउ परेका हुन्। वीरगंजका मोहरम र रेहानले हत्याको योजना बनाउनुका साथै हतियार व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। सुस्मिताले भने अन्सारीको गतिविधि निगरानी गरेको प्रहरीले जनाएको छ। गत असोज 3 गते काठमाडौँको गोठाटार स्थित जम्बू डाँडामा गार्मेन्ट व्यवसायी लाल मोहम्मदको गोलीहानी हत्या भएको थियो। मोटरसाइकलमा आएका 2 जनाले गोलीहानी फरार भएका थिए। उनीहरूको भने खोजी भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 63 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2535 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। हाल कोरोनाका 1004 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 103 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आगामी आइतबारबाट असोज 21 गते शुक्रबारसम्म डेंगी परीक्षण बन्द गर्ने निर्णय गरेको छ। तर कोभिड-19 को परीक्षण भने दशैं बिदाको दिन पनि गरिने प्रयोगशालाले जनाएको हो। जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी लोकबन्धु चौधरीले डेंगीको परीक्षण बन्द गर्न लागि बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक स्रोतको दोहन हुँदा समेत राज्यका संयन्त्र मौन बसेको भन्दै दुखेसो पोख्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले प्रकृतिको दोहनका कारण हिमालको हिउँ आवश्यकता भन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सिर्जना गरिरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले चुरे क्षेत्रको दोहनका कारण विवादलाई बढ़ाएको समेत बताउनुभयो। प्राकृतिक स्रोतको दोहन हुँदा पर्ने असरबारे चेतावनी दिँदा समेत सम्बन्धित पक्ष जिम्मेवार नबनेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। दशैं तिहार नजिकैसँगै रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्कने क्रम बढेपछि नेपालगञ्ज स्थित जमुना नाकामा चहल पहल बढ्न थालेको छ। सो नाका भएर दैनिक 5000 नेपाली नेपाल प्रवेश गर्ने गरेको इलाका प्रहरी कार्यालय जमुनाले जनाएको छ। भारतबाट फर्किने नेपालीहरूको स्वास्थ्य परीक्षणका लागि जमुना सीमा नाकामा हेल्थ डेस्क राखिएको इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज वरिष्ठ प्रहरी नायब निरीक्षक माधव रिजालले बताउनुभयो। घर फर्किएका अधिकांश युवाहरू चाडपर्व मनाएर फेरि भारतमै काम गर्न जाने बाध्यता भने हटेको छैन। बाँके प्रहरीले जिल्लामा पर्व लक्षित विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। चाडपर्वमा हुन सक्ने चोरी, डकैती, जुवा, तास, ठगी नियन्त्रणका लागि प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको हो। हाल जिल्ला प्रहरी अन्तर्गत 1060 प्रहरी कार्यरत छन्। चाडपर्वसँगै आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई समेत ध्यानमा राखेर प्रहरी परिचालन गरिएको बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताउनुभयो। नेपालगञ्जको सीमावर्ती रूपैयाँमा किनमेल गर्नेको घुइँचो बढ्न थालेको छ। दशैं तिहार नजिकैसँगै दैनिक हजारौं सर्वसाधारण सो नाकामा किनमेलका लागि जाने गरेका छन्। धेरै सामान किन्दा सस्तो पर्ने भएकाले सीमावर्ती रूपैयाँ आउने गरेका छन्। किनमेलका लागि सबै भारत जान थालेपछि नेपालगञ्ज भने सुनसान देखिन थालेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले वडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरेको छ। मंगलबारदेखि वडा नम्बर 22 बाट सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरिएको हो। राष्ट्रिय वाणिज्य बैंकले वडा कार्यालयमै पुगेर भत्ता वितरण गर्न थालेपछि स्थानीय खुशी भएका छन्। सामाजिक सुरक्षा भत्ता वितरण कार्यको अवलोकन गर्न वडा नम्बर 22 को कार्यालयमा पुगेका नगर प्रमुख प्रशान्त विष्टले ज्येष्ठ नागरिक र अपंगता भएकाहरूलाई बैंकमै घण्टौं लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गर्न वडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण शुरू गरेको बताउनुभयो। आफ्ना बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। दशैं लगायत ठूला चाडपर्व आएपछि त्यसले मुलुकको अर्थतन्त्रलाई पार्ने प्रभाव सधैँ बहसको एउटा विषय हो। बजारमा देखिएको तरलता तथा विदेशी मुद्रा संचितको समस्या लगायत अहिलेको अवस्थालाई लिएर अर्थतन्त्रबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। दशैंको बजारले अर्थतन्त्रलाई चलायमान बनाए पनि त्यो क्षणिक मात्र हुने अनुमानका बीच विदेशबाट आयातित सामग्रीका लागि हुने खर्चले कस्तो प्रभाव ल्याउने हो, त्यसमा धेरैको ध्यान गएको छ। एक रिपोर्ट। पछिल्लो समय बजारमा देखिएको तरलता, विदेशी मुद्रा संचितको समस्या तथा व्यापार घाटा र उच्च ब्याज दरका कारण आर्थिक गतिविधिमा कमी आएको व्यवसायीहरूको भनाइ छ। यो अवस्थामा दशैं लगायत चाडपर्वले अर्थतन्त्रलाई कतिको चलायमान बनाउन सक्छ भन्नेमा धेरैको चासो पाइन्छ। कतिपय आयातित वस्तुमा लगाइएको बन्देजका कारण बजारमा विगतको तुलनामा उपभोग्य वस्तुको माग त्यति नभएको व्यवसायीहरूको भनाइ छ। नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल भन्छन्, वर्षभरिको कारोबारको 50% यो दशैं र तिहारको बेलामा मात्रै हुन्थ्यो। यसमा अहिले झन्डै 60% वर्षभरिको व्यापारको 30% भयो। अन्य बेलामा हुने व्यापारको अधिकतम 60% सम्म भएको बजारबाट बुझिएको छ। नर्मल व्यापार भन्दा बढी व्यापार भयो भने अलिकति आर्थिक गतिविधि बढी भएको जस्तो महसुस हुन्छ। 40 देखि 60% सम्मको त नर्मल हुने व्यापारमा मात्र सीमित छ कि। चाडपर्वको समयमा शहरी क्षेत्रमा मात्र नभई ग्रामीण क्षेत्रमा समेत अर्थतन्त्रका अनौपचारिक क्षेत्र समेत क्रियाशील हुँदा त्यसले अर्थतन्त्रमा केही सकारात्मक सन्देश दिन सक्ने ठानिएको छ। खानेकुरा, लत्ता कपडा सहितको नयाँ सामग्रीको किनबेचबाट अर्थतन्त्रलाई फाइदा हुन सक्ने विज्ञहरूको आकलन भए पनि सम्बद्ध पक्षहरू त्यति उत्साहित छैनन्। आयातको अवस्थालाई जोड्दै नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठ चाडपर्वमा बजार चलायमान भए पनि त्यो क्षणिक मात्र हुने बताउँछन्। आन्तरिक धेरै स्वदेशी उत्पादन कम छ। जस्तो विदेशी उत्पादन, विदेशी आयात हुने गर्छ। यसपछि दशैंको मुखमा अलिकति बाहिरबाट आयात बढ्छ। यो पटकको साउनमा 131 अर्बको आयात भएको थियो भने भदौमा आएर 142 अर्बको आयात भयो, जुन भन्ने 11 अर्बको जुन आयात थप भएको छ। वास्तविक चाडपर्व लक्षित आयात नै हुनुपर्छ जस्तो लाग्छ। यो स्वदेशी उपभोग नगर्दाखेरि यो आयातमा निर्भर हुँदा हाम्रो
आन्तरिक जुन अर्थतन्त्रले माग बढ्दा पाउनुपर्ने नाफा हो, फाइदा हो, त्यो चाहिँ पाउन नसकेको चाहिँ पक्कै हो। चाडपर्वले केही समयलाई केही चहल पहल ल्याएपछि छोटो समयको लागि व्यापारिक गतिविधि चाहिँ बढ्छ, के क्षणिक त्यो भएको उत्पादनको जुन गतिविधि बन्नुपर्ने हो त्यसमा त खासै प्रभाव पार्छ जस्तो लाग्दैन। दशैंको अर्थतन्त्रलाई कतिपय विज्ञहरूले यो पटक निर्वाचनसँग समेत जोडेर हेरेका छन्। उपभोग्य वस्तुको खपत बढ़ी हुने गरेकाले मूल्य वृद्धि समेत बढ़न सकिने उनीहरूको बुझाइ छ। त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका प्राध्यापक डाक्टर रेशम थापा स्थानीय तहको निर्वाचन भइसकेको र आगामी चुनाव नजिक आएको उदाहरण दिँदै भन्छन्, वस्तु तथा सेवा त त्यही हो, अलिकति बढी त व्यापारीहरूले ल्याएर आफूमा राखेको मात्रै दशैंकै लागि भनेर धेरै खाने त होइन, मैले खाने त त्यति नै हो। मसँग अलिकति बढी तलब हुन्छ, अलिकति स्टोर गरेर राख्छौं, अरू फजुल खर्ची हुन्छौं। त्यो कारणले अर्थतन्त्र के हुन्छ त भन्दा हाम्रो अर्थतन्त्र दुईटा चुनाव बराबरको हुन्छ भनेर त्यो बराबरको कति हुन्छ त दशैंमा खर्च हुन्छ भनिन्छ। चुनाव पहिला एउटा भएको छ, पछाडि एउटा चुनाव हुनेवाला छ, यो बीचमा दशैं भनेपछि दशैंलाई दुईटा चुनाव बराबर मान्ने भने त यो वर्ष के भन्न मिल्यो त, त्यहाँ दशैं मानियो भने पनि भयो, अथवा चारवटा चुनाव भयो भनेर भयो भनेपछि अब दुईटा चुनावले गर्दाखेरि 250 अर्ब जति र यो दशैंकोले गर्दाखेरि अर्को 250 अर्ब जति भनेको त 500 अर्ब जति बराबरको अर्थतन्त्र बढी चलायमान हुन्छ। चाडपर्वको समयमा सरकारी र गैर सरकारी क्षेत्रका कर्मचारीबाट बढ़ी खर्च हुने गरे पनि अर्थतन्त्रलाई सबल बनाउन सहयोग नगर्ने बताइन्छ। उपभोग्य वस्तुमा खर्चको अनुपात बढ़े पनि उत्पादकत्व र रोजगारी सृजनामा योगदान नहुने भएकाले अर्थतन्त्रमा टेवा पुर्याउन नसक्ने विज्ञहरूको भनाइ छ। सरकारी तलब खाने 5 लाख जति, 3-4 लाख जति सरकारी बराबरको तलब खाने, तर चाहिँ गैर सरकारी अथवा यो गर्दाखेरि धेरै भयो भने 8 लाख जति मान्छेले तलब खान्छ। त्यो 8 लाख जति मान्छेले पाउने हो डबल तलब। यति मान्छेलाई रमाइलो गर्नको लागि हामी के गरिरहेछौँ भन्दा चाहिँ अर्थतन्त्रको संरचना त्यस्तो खालको बनेन। त्यसलाई कुनै नीतिले कुनै तरिकाले बन्थ्यो, कसरी बन्थ्यो अब सोध्ने छलफल गर्ने विषय नै हो। यो सोसियोलोजिकल एन्थ्रोपोलोजिकल संरचना के छैन भन्दा चाहिँ दशैंको कारणले नयाँ जागिर सिर्जना हुने भन्ने नै छैन कि। त्यो कारणले दशैंले चाहिँ खर्चमा चाहिँ 100% ग्यारेन्टीका साथ तपाईले खर्च गराउँछ, तर चाहिँ यसले चाहिँ दशैंको कारणले आर्थिक क्रियाकलापहरू उत्पादकत्वहरू बढाउँदैन। त्यो कारणले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ प्रभाव त पार्छ नै, तर सकारात्मक प्रभाव जति पार्नु पर्ने हो त्यो पार्न सक्दैन कि हाम्रो जस्तो संरचनामा। स्वदेशी उत्पादनको अनुपातमा चाडपर्वमा विदेशबाट आयात गरिएको सामग्रीको खरिद बिक्री व्यापक हुँदा करोड़ौं रुपियाँ बाहिरिने विगतदेखिको परम्पराले यसपटक पनि निरन्तरता पाउने पक्का छ। यसरी हेर्दा दशैंको चहल पहलले अर्थतन्त्रमा पार्ने प्रभावलाई विभिन्न कोणबाट हेरिएको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। मरिन डाइभर्सन बहुउद्देश्य आयोजना सुरुङ मार्गको ठेक्का पाएको चिनिया कम्पनी चाइना ओभरसिज कोभैकले मरिन खोलामा दोहन शुरू गरेको गुनासो स्थानीयले गरेका छन्। चाडबाडको मौका पारेर चाइना कम्पनीले सुरुङ मार्ग निर्माण स्थलमा प्रयोग गर्न मरिन खोला क्षेत्रमा जथाभावी रूपमा ढुंगा र बालुवा निकासा गरेको स्थानीयले बताएका हुन्। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रूसले सबै तरिकाबाट आफ्नो नयाँ भूभागको बचाव गर्ने र ती नयाँ क्षेत्रहरूमा सुरक्षा बढ़ाउने बताउनु भएको छ। कुलिन रूसी राजनीतिज्ञ र सेनासँगको भेलामा बोल्दै उहाँले युक्रेनलाई सैन्य कार्यवाही रोक्न र वार्ताको टेबलमा फर्कन आह्वान गर्नुभयो। युक्रेनका थप 4 क्षेत्रलाई गैर कानूनी रूपमा गाप्ने मस्कोको एउटा वृहत हस्ताक्षर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। युक्रेन र अन्तर्राष्ट्रिय समुदायमा मान्यता नदिएको जनमत संग्रहको नतिजापछि रूसले ती क्षेत्रलाई औपचारिक रूपमा गाप्ने निर्णय गरेको हो। रूसले युक्रेनका पूर्वी लुहान्स्क, डोनेत्स्क र दक्षिणी जापोरिजिया र खेर्सन क्षेत्रलाई आफूमा गाभेको छ। अब खेल प्रसंग। यही असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। 9 टोलीले सहभागिता जनाउने प्रतियोगिताको खेल तालिका राष्ट्रिय खेलकुद परिषद राखेफले आज सार्वजनिक गरेको हो। 2 समूहमा विभाजन गरेको प्रतियोगिताका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह ए मा एफएफ क्लब मधेस प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश रहेका छन्। जस्तै समूह बी मा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश, प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेश छन्। महिला क्रिकेट प्रतियोगिता पोखरा क्रिकेट रंगशालामा असोज 23 गतेबाट 1 कार्तिकसम्म हुनेछ। प्रतियोगिताको पहिलो खेलमा गण्डकी प्रदेश र मधेस प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। पुरूष क्रिकेट भने गत भदौमै आयोजना भइसकेको छ।
भारतीय क्रिकेट टोलीका तीव्र गतिका बलर जसप्रीत बुमराहले अस्ट्रेलियामा हुने टी20 विश्वकपमा सहभागिता नजनाउने सम्भावना बढेर गएको छ। चोटका कारण पुनः मैदान फर्किएका बुमराह ढाडको समस्या बल्झिएपछि विश्वकप गुमाउने सम्भावना रहेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। उनी 4 देखि 6 महिना मैदान बाहिर रहन सक्ने बताइएको छ। बुमराहले अघिल्लो साता अस्ट्रेलिया विरुद्ध दोस्रो टी20बाट पुनरागमन गरेका थिए। जाँदा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सभामुखको कार्यकाललाई लिएर राष्ट्रिय सभाका अध्यक्षको चासो र सक्रियतापछि 2 सदनबीच टकराव उत्पन्न, संसदीय अभ्यासमा गलत नजिर स्थापित हुन सक्ने, दशैंको शुभकामना सन्देश मार्फत पूर्व राजा ज्ञानेन्द्रद्वारा दलीय व्यवस्थामाथि प्रश्न उठाउँदै राजनैतिक वक्तव्य, सत्ता स्वार्थ र भागभण्डाका कारण जनतामा निराशा छाएको टिप्पणी, संचार माध्यम र सामाजिक सञ्जालका सामग्रीको अनुगमन गर्न निर्वाचन आयोगले बनाएको संयन्त्रप्रति पत्रकार महासंघको आपत्ति, निर्णय नसच्याए प्रतिवाद र अवज्ञा गर्ने चेतावनी, युक्रेनका थप 4 क्षेत्र रूसमा गाभिए, युक्रेनलाई सैन्य कारवाही रोक्न र वार्ताको टेबलमा फर्किन राष्ट्रपति पुटिनको आह्वान र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको खेल तालिका सार्वजनिक, पहिलो खेलमा गण्डकी प्रदेश र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुने। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।